सबैलाई नमस्कार। आजको विषय रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। यो प्रारूपमा के कस्ता विषयवस्तुहरू रहेका छन्? यसमा रहेका विषयवस्तुहरू सङ्घीय लोकसेवा आयोग तथा प्रदेश लोकसेवा आयोगका साथसाथै शिक्षक सेवा आयोगमा सोधिने प्रश्नहरूसँग सम्बन्धित तयार गरिएको छ। विशेष गरेर वस्तुगत प्रश्नहरू सँग सम्बन्धित विषयवस्तु यसमा सम्बन्धित छ। यसको साथसाथै नेपालको पाठ्यक्रम विद्यालय शिक्षाको पाठ्यक्रम कसरी तर्जुमा हुने गरिएको छ, पाठ्यक्रमसँग सम्बन्धित विषयवस्तुहरू के हुन्, पाठ्यक्रम तर्जुमाका सिद्धान्तहरू के हुन् र पाठ्यक्रमका अङ्गहरू के हुन्, त्यससँग सम्बन्धित विषयहरूको बारेमा रुचि राख्न चाहने जो कोही शिक्षा प्रेमीको लागि समेत यो विषय उत्तिकै महत्त्वपूर्ण छ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अहिले कार्यान्वयनमा रहेको यो 2076 भाद्र 20 गते नेपाल सरकारबाट स्वीकृत भएको हो। यसभन्दा पहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 कार्यान्वयनमा रहेको थियो। 71 मा संशोधन भएको थियो। 63 10-25 माघ 25 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 स्वीकृत भएको थियो नेपाल सरकारबाट। कोबाट स्वीकृत हुने व्यवस्था छ भन्ने पनि प्रश्न हुन सक्छ। कहिले स्वीकृत भएको थियो भन्ने प्रश्न हुन सक्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप के हो त भन्दा यो विद्यालय शिक्षाको मूल मार्गदर्शक दस्तावेज, पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज हो। यो एउटा गतिशील दस्तावेजको रूपमा पनि रहेको छ भनिएको छ। परिवर्तित शैक्षिक मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने गतिशील शैक्षिक दस्तावेज हो यो। अहिले नयाँ संरचना अनुसार विद्यालय शिक्षा 13 वर्षे रहेको हाम्रो कानुनमा उल्लेख भएको छ, जसमा प्रारम्भिक बाल विकास तथा शिक्षा एउटा कक्षाको रूपमा लिएको छ भने 1 कक्षादेखि 8 कक्षासम्म आधारभूत तह र 9 देखि 12 सम्म माध्यमिक तह। यो 13 वर्षे विद्यालय शिक्षाको समग्र दृष्टिकोण निर्धारण गर्ने आधार राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को प्रारम्भिक खण्डमा यो विषय उल्लेख भएको छ। अब विद्यालय शिक्षाका प्राथमिकता क्षेत्रहरू के हुन् त भन्दा प्रारम्भिक बाल विकास तथा शिक्षाको प्रबन्ध सहित सबै विद्यालयहरू र सबै बालबालिकाहरूले यो ECED को समेत सुविधा अवसर पाउने गरी निशुल्क एवं अनिवार्य आधारभूत शिक्षा र निशुल्क माध्यमिक शिक्षाको प्रभावकारी कार्यान्वयन गर्ने प्राथमिकताका क्षेत्र। त्यस्तै प्राविधिक र व्यावसायिक शिक्षाको अवसर बढाउने, जीवन पर्यन्त सिकाइका अवसर सिर्जना गरी सिकाइलाई उत्पादनसँग आबद्ध गर्ने, उद्यमशीलताको प्रवर्धन गर्ने, शिक्षामा सबैको पहुँच सुनिश्चित गर्ने, सबै तहको शिक्षाको गुणस्तरमा सुधार ल्याउने यी विद्यालय शिक्षाका प्राथमिकता क्षेत्रहरू। अब यो प्रारूप विकासको औचित्य के, किन प्रारूप विकास गर्ने भन्ने कुरा यहाँ उल्लेख भएको छ। संवैधानिक व्यवस्था एवं मुलुकको सङ्घीय संरचना अनुसार विद्यालय पाठ्यक्रम सम्बद्ध कार्यहरू, पाठ्यक्रमसँग सम्बन्धित कार्यहरू के हुन् त? पाठ्यक्रम, पाठ्य सामग्री, सिकाइ सहजीकरण प्रक्रिया, सामग्रीहरू, अनि मूल्याङ्कन प्रक्रिया, प्रमाणीकरण प्रक्रिया, यी कार्यलाई व्यवस्थित गर्ने, प्रारम्भिक बाल विकास तथा शिक्षादेखि 12 कक्षासम्म पाठ्यक्रम विकास कार्यालय दिशानिर्देश गर्ने, पाठ्यक्रम विकासको लागि सैद्धान्तिक नीतिगत आधार तयार गर्ने, गुणस्तरीय विद्यालय शिक्षाका लागि सिकाइ सहजीकरण मापदण्ड निर्दिष्ट गर्ने, बालमैत्री प्रविधि मैत्री सिकाइलाई सुनिश्चित गर्ने आधारशिला खडा गर्ने, यस्तै विद्यार्थी मूल्याङ्कन, प्रमाणीकरण, समकक्षता तथा राष्ट्रिय योग्यता प्रारूप सम्बन्धी कार्यहरूलाई व्यवस्थित र प्रभावकारी बनाउने, साथै तहगत एवं कक्षागत पाठ्यक्रम संरचनामा समसामयिक सुधार गर्ने। अब समयको माग अनुसारको वस्तुनिष्ठ आधारमा पाठ्यक्रम विकास तथा सुधार गर्ने, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा व्यक्त गरेका घोषणा प्रतिबद्धताहरूलाई सम्बोधन गर्ने र राष्ट्रको दीर्घकालीन विकासको लक्ष्य अनुरूप
शिक्षाको माध्यमबाट मुलुकको विकासमा सहयोग गर्ने। यसको साथसाथै सङ्घीय संरचना अनुकूलका तहगत सरकारको भूमिकालाई सुनिश्चित गर्ने। यी चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप विकासको औचित्य। यी कुराहरू पुष्टि गर्नको लागि, आधार प्रदान गर्नको लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप तर्जुमा भएको हो। यो प्रारूप तर्जुमा गर्ने क्रममा विभिन्न सम्बन्धित सरोकार पक्षहरूको राय, सुझाव, प्रतिक्रिया लिइएको थियो। अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा पाठ्यक्रम सम्बद्ध समसामयिक पक्षहरू के पक्षहरू पाठ्यक्रमसँग सम्बन्धित छन् भन्ने कुराहरू पनि उल्लेख भएका छन्। पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरू के हुन् भन्ने कुरा पनि उल्लेख भएका छन्। भाषिक कुराहरू हुन सक्लान्, समावेशी पक्षका कुराहरू हुन सक्लान्, मूल्याङ्कनका कुराहरू, पाठ्यपुस्तक, पाठ्यक्रमका विभिन्न आयामहरूको बारेमा उल्लेख भएको छ। र विद्यालय शिक्षाको पाठ्यक्रमसँग सम्बन्धित नीति के हुन सक्छन्, कुन आधारमा के विषयसँग सम्बन्धित नीतिहरू हुन सक्छन् भन्ने कुरा पनि यो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा उल्लेख भएको छ। जस्तो पाठ्यक्रमको स्वरूप, कस्तो स्वरूपको पाठ्यक्रम हुने, 3 तहको सरकारको अधिकार क्षेत्र के हुने, पाठ्य सामग्री पठन पाठनको भाषा के हुने, शिक्षा गुणस्तर र मानक निर्धारण कसरी गर्ने, पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास, उत्पादन तथा वितरण कसरी, कुन प्रक्रियाबाट, कुन तहले गर्ने, शिक्षकको व्यवस्थापन गर्ने कुरा, सिकाइ सहजीकरण क्रियाकलाप र सिकाइ सहजीकरणका लागि आवश्यक सामग्रीका कुरा, खुला सिकाइ तथा वैकल्पिक शिक्षा, रोजगार एवं स्वरोजगारमुखी शिक्षा लगायत विद्यार्थी मूल्याङ्कन तथा प्रमाणीकरण, यी जस्ता विषयहरूसँग सम्बन्धित पाठ्यक्रम सम्बन्धी नीतिहरू रहेका छन्। अब विद्यालय शिक्षाको पाठ्यक्रम संरचनाको विषय कुरा गर्दा पहिलो केले यसलाई निर्देशित गर्छ भन्दा विद्यालय शिक्षाको दृष्टिकोण के, दूरदृष्टि, भिजन के हो त? विद्यालय शिक्षाको भिजन समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास, यो चाहिँ भिजन हो। यही भिजन, यही दूरदृष्टि, दृष्टिकोण प्राप्ति गर्नको लागि उन्मुख हुने गरी पाठ्यक्रम तर्जुमा गर्ने र पाठ्यक्रम सम्बद्ध क्रियाकलापहरू व्यवस्थित गर्नको लागि यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 तर्जुमा र कार्यान्वयनमा आएको छ। अब यो प्रारूपमा विद्यालय शिक्षाको 12 वटा राष्ट्रिय उद्देश्य किटान गरिएको छ। यसलाई विस्तृत रूपमा यहाँ लेखिएको छैन। यसलाई मूल यसको दस्तावेज नै प्राप्त गरेर हेर्नुपर्ने हुन्छ। यसलाई पक्कै पनि अध्ययन गर्नु नै हुनेछ। 12 वटा राष्ट्रिय उद्देश्यहरू छन्। अब यसको साथसाथै तहगत सक्षमताहरू, आधारभूत तहको सक्षमता के, माध्यमिक तहको सक्षमता के, विद्यार्थीहरूले कुन सक्षमता के सक्षमता हासिल गर्नुपर्ने छ भन्ने कुरा छ। त्यसको साथसाथै प्रारम्भिक बाल विकास शिक्षा तहको त्यो कक्षाको पनि सक्षमता उल्लेख गरिएको छ। कक्षा 1-3 को, 4-5 को, 6-8 को, 9-10 को र 11-12 का सक्षमताहरू किटान गरिएका छन्। अब विद्यालय शिक्षाको तहगत र कक्षागत खाका, अब हामीले यहाँ यस्ता विषयवस्तुहरू वस्तुगत प्रश्नमा आउन सक्ने, सोधिन सक्ने, वस्तुगत विषय प्रश्नपत्रका लागि आधार हुने विषयवस्तुहरू यहाँ छन्। जस्तो आधारभूत, अब प्रारम्भिक बाल विकास र शिक्षा, यसलाई कक्षाको रूपमा, प्रारम्भिक बाल विकास र शिक्षाको रूपमा, कक्षाको रूपमा लिइएको छ। यो 4 वर्ष उमेर समूह भनेको 4 वर्ष पुरा भएका बालबालिकाहरू प्रारम्भिक बाल विकास र शिक्षा कक्षामा सहभागी हुन सक्ने, भर्ना हुन सक्ने छ। अब आधारभूतदेखि माध्यमिक तहसम्म 5 तह सिकाइ क्षमता स्तरको आधारमा 5 वटा तहमा विभाजन गरिएको छ। त्यसको उमेर समूह पनि किटान गरिएको छ। कक्षा कुन हुन् भन्ने, जस्तो आधारभूत तहमा कक्षा 1, 3, 4, 5 र 6-8 को, 1-3 को 5 देखि 7 वर्ष उमेरका बालबालिका, 4-5 को 8 देखि 9 वर्ष उमेरका बालबालिका, 6-8 को 10 देखि 12 वर्ष उमेरका बालबालिका र 1-3 लाई तह 1 भनिन्छ। सिकाइ क्षमता स्तरका आधारमा तह 2 भन्नाले कुन कक्षा लाई जनाउँछ भन्दा कक्षा 4-5 कुन उमेर समूहका बालबालिकाहरू अध्ययन गर्ने समूह हो, 8 देखि 9 वर्ष उमेर समूहका। त्यस्तै माध्यमिकको कक्षा 9-10 को 13-14 वर्ष उमेर समूहका, यसलाई तह 4
क्षमता स्तरमा राखिएको छ भने 11-12 कक्षाका 15 देखि 16 वर्ष उमेर समूहका बालबालिका अध्ययन गर्ने र यसलाई तह 5 को रूपमा उल्लेख गरिएको छ। यसरी विद्यालय शिक्षाको तहगत र कक्षागत खाका किटान गरिएको छ। यसमा थुप्रै प्रश्नपत्रहरू बन्न सक्ने अवस्था देखिन्छ। अब पाठ्यक्रमको ढाँचा, प्रारम्भिक बाल विकास र शिक्षाको पाठ्यक्रमको ढाँचा हेर्दा यसमा सिपका क्षेत्रहरू, अब त्यहाँ विभिन्न विकासात्मक उपलब्धिहरू हासिल गर्ने भनिएको छ। मनोवैज्ञानिक, शारीरिक, संवेगात्मक, बौद्धिक विकासको लागि केही सिपहरू त्यो उमेर समूहका त्यो कक्षामा, प्रारम्भिक बाल विकास र शिक्षाको कक्षामा यी सिपहरू सिक्नेछन् बालबालिकाहरूले र यो सिपको आधारमा पाठ्यक्रम संरचना ढाँचा तयार गरिएको छ भनिएको छ। आधारभूत सिप सिकाइका क्षेत्रलाई कति वार्षिक समय घण्टा किटान गरिएको छ? 384। शारीरिक सिप, संवेगात्मक सिप, सामाजिक सांस्कृतिक नैतिक सिप, बौद्धिक तथा मानसिक सिप, स्वास्थ्य पोषण सुरक्षा र वातावरण सिप, सृजनात्मक सिप, यी चाहिँ आधारभूत सिप सिकाइका क्षेत्र हुन्। सबै बालबालिकाहरूले यी कुराहरूमा आधारभूत रूपमा सिक्नुपर्ने। त्यसको साथसाथै विषयगत के विषयगत कुराहरू उनीहरूलाई सिकाउने, त्यस्ता क्रियाकलापमा संलग्न गराउने गरिन्छ भन्दा विषयगत सिप सिकाइका क्षेत्रमा भाषिक सिप, पूर्व गणितीय सिप, अब कक्षा 1 देखि विद्यालय कक्षामा जाँदा गणितीय सिपका कुराहरू हुन्छन् भने यो ECED मा पूर्व गणितीय सिप, दृश्यकला, कार्यतारिका, सृजनशीलता, वरपरको वातावरण, सामाजिक सिप, यसलाई यो विषयगत सिपको लागि 192 घण्टा भनेर वार्षिक समय 576 घण्टा। यसको साथसाथै उनीहरूले मनोरञ्जन गर्ने, व्यायाम गर्ने, आराम गर्ने, खाजा खाने समयको लागि पनि समय छुट्याइएको छ। यो पछिल्लो स्लाइडमा आउनेछ। अब कक्षा 1-3 को पाठ्यक्रम संरचना हेर्दा अब एकीकृत पाठ्यक्रम अनुसार यो पाठ्यक्रम संरचना तयार गरिएको छ। त्यसो भएको हुँदा अब कक्षा 4-5 मा हामीले हेर्दा विषय देखिन्छ, नेपाली, अंग्रेजी, गणित, विज्ञान, प्रविधि यस्ता। तर कक्षा 1-3 मा हेर्दा भाषिक सिप विकास सम्बन्धी क्रियाकलाप, अंग्रेजीको, नेपालीको, गणितीय सिप विकास सम्बन्धी क्रियाकलाप, उनीहरूले सिक्ने विषयवस्तुहरूलाई क्रियाकलापमा आधारित बनाइएको छ यो एकीकृत पाठ्यक्रम संरचनाले। तसर्थ कक्षा 1-3 को पाठ्यक्रम संरचनामा यो आधारमा तयार गरिएको छ। र अब पाठ्य घण्टा र वार्षिक कार्यघण्टा भनिएको छ। अब यो वार्षिक कार्यघण्टा 1 वर्षमा जस्तो नेपाली विषयको भाषिक सिप विकास सम्बन्धी क्रियाकलाप चाहिँ 160 घण्टा, 1 घण्टाको पिरियड भयो भने 160 पिरियड, 45 मिनटको पिरियड भयो भने त्यही अनुसार 160 घण्टा पुग्ने गरी यो नेपाली विषयको लागि समय छुट्याउनु पर्नेछ। र यो पाठ्य घण्टा भन्नाले चाहिँ 32 कार्य घण्टालाई 1 पाठ्य घण्टामा आधार मानेर अहिले यो क्रेडिट आवर बेसमा करिकुलम बनाउने भन्ने कुरा जुन छ, यसलाई आधार मान्दा के हो त क्रेडिट आवर पाठ्य घण्टा भनेको भन्दा 32 कार्य घण्टाको समयलाई, कार्य समयलाई चाहिँ 1 पाठ्य घण्टामा आधारित। त्यसो भएर 5 पाठ्य घण्टा हुँदा 160 कार्य घण्टा भयो, 4 पाठ्य घण्टा हुँदा 128 कार्य घण्टा भयो। यसरी कक्षा 1-3 मा कति पाठ्य घण्टा पढाइ हुने यो पाठ्यक्रम प्रारूपले तर्जुमा गरेको छ, किटान गरेको छ, निश्चित गरेको छ, निर्धारित गरेको छ भनेर प्रश्न आउन सक्छ। 26 पाठ्य घण्टा, 832 कार्य घण्टा। 1 पाठ्य घण्टा भन्नाले कति समयलाई जनाउँछ? 32 कार्य घण्टालाई। गणितीय सिप विकास सम्बन्धी कक्षा 1-3 मा गणितीय सिप विकास सम्बन्धी क्रियाकलापलाई कति पाठ्य घण्टा निर्धारण गरिएको छ? 4 पाठ्य घण्टा। मातृभाषिक सिप सम्बन्धी क्रियाकलापको लागि कति वार्षिक कार्य घण्टा किटान गरिएको छ? 160 कार्य घण्टा। यस्ता प्रश्नहरू आउन सक्छन्। यी बेसमा यो राष्ट्रिय पाठ्यक्रम प्रारूप अध्ययन गर्दा यी विषयवस्तुहरूलाई आधार मानेर अध्ययन गर्न सकिने छ।
अब कक्षा 4-5 मा 7 वटा विषय छन्। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा। यो मानव मूल्य शिक्षा अहिलेको नयाँ पाठ्यक्रममा यो विषय राखिएको छ। पहिले सामाजिक अध्ययन र सृजनात्मक कला थियो। अहिले स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला त्यसमा लहर जोडिएको छ। अब सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा कति पाठ्यघण्टा? 5 पाठ्यघण्टा। वार्षिक कति कार्यघण्टा? 160 कार्यघण्टा। यसरी हामीले अध्ययन गर्नुपर्ने अवस्था देखिन्छ। र कक्षा 4-5 मा 32 पाठ्यघण्टा बालबालिकाहरू अध्ययन कार्यमा विद्यालयमा संलग्न रहने हो। यो भनेको 1024 कार्यघण्टा। अब 32 पाठ्यघण्टा, एक पाठ्यघण्टा बराबर 32 कार्यघण्टा हुन्छ। 32 पाठ्यघण्टा हुँदा 1024 कार्यघण्टा। 7 वटा विषय निर्धारित गरिएको छ। यस्तै कक्षा 6-8 मा पनि 7 वटै विषय छन् र अब 32 पाठ्यघण्टा नै छ, 1024 कार्यघण्टा नै छ। अब सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको लागि 5 पाठ्यघण्टा, 160 कार्यघण्टा वर्षभरिको लागि। यसरी यो पाठ्यक्रम निर्धारण गरिएको छ। सबै विषयको हामीले ख्याल गर्नुपर्ने हुन्छ र यो कक्षागत रूपमा 1-3 को कति, 6-8 को कति, 4-5 को कति, त्यस्तै 9-10 को हेर्दाखेरि अब यहाँ 9-10 को विभिन्न धारका शिक्षा सञ्चालित छन्। मैले उदाहरणको रूपमा अब साधारण धारको शिक्षाको मात्रै प्रस्तुत गरेको छु। 7 वटा विषय छन्। अब 5 वटा अनिवार्य विषय छ, 2 वटा ऐच्छिक विषय छ। यो पनि हुन सक्छ, आउन सक्छ। कक्षा 9-10 साधारणतर्फको कक्षा 9-10 मा कतिवटा अनिवार्य विषय निर्धारित गरिएको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम भनेर आउन सक्छ। 5 वटा अनिवार्य विषय, 2 टा ऐच्छिक विषय। त्यस्तै कति पाठ्यघण्टा? 32 पाठ्यघण्टा। कार्यघण्टा कति? 1024 वार्षिक रूपमा। अब विज्ञान तथा प्रविधिलाई 5 पाठ्यघण्टा, यो भनेको 160 कार्यघण्टा। यसरी सबै विषयको बारेमा यहाँहरूले ख्याल गर्नुहुनेछ। त्यस्तै माध्यमिक शिक्षा यो साधारणतर्फकै हो। अब यहाँ 4 वटा विषयलाई अनिवार्य विषय। अब सामाजिक अध्ययन कक्षा 11 मा, जीवनोपयोगी शिक्षा कक्षा 12 मा। यसरी हेर्दा 3 वटा अनिवार्य विषय देखिन्छ, 3 वटा ऐच्छिक विषय देखिन्छ कक्षा 11-12 को साधारणतर्फ। र एउटा थप ऐच्छिक पनि अध्ययन गर्न सकिने भनेर यहाँ पाठ्यक्रमका विषयवस्तुहरूमा स्पष्ट रूपमा उल्लेख भएका छन्। र यसरी हेर्दा कक्षा 11-12 को अनिवार्य चाहिँ 27 पाठ्यघण्टा कक्षा 11 मा पनि कक्षा 12 मा पनि, त्यो भनेको 864 वार्षिक कार्यघण्टा हुन्छ। अब यसमा नेपालीको लागि 3 पाठ्यघण्टा भनेको वार्षिक 96 कार्यघण्टा दिइएको छ भने, अब सामाजिक अध्ययनको लागि कक्षा 11 मा मात्रै अध्ययन गर्ने 5 पाठ्यघण्टा, यो भनेको वार्षिक 160 कार्यघण्टा दिइएको छ। र थप ऐच्छिक एक विषय लिँदा अब यो 160 कार्यघण्टा थप हुन्छ। यो भनेको 1024 नै, जुन कक्षा 4, 5, 6, 8, 9, 10 मा 1024 कार्यघण्टा थियो। त्यसरी नै यसमा पनि त्यही हुन पुग्छ थप ऐच्छिक समेत हुँदा। अब 6, 8 मा, 9, 10 मा, 11, 12 मा मैले साधारण धारको मात्रै कुरा गरेँ। अब यहाँ 6, 8 मा साधारण शिक्षा पनि छ, त्यसको साथसाथै संस्कृत गुरुकुल वेद विद्याश्रमको छुट्टै धार र गोन्पा तथा बिहार मदरसाको छुट्टै धारको पाठ्यक्रम संरचना छ। सबै धारमा पाठ्यघण्टा 32 र वार्षिक कार्यघण्टा 1024 रहेको छ। त्यस्तै माध्यमिकतर्फ साधारण शिक्षाको साथै प्राविधिक तथा व्यावसायिक शिक्षा छ। यो निमावि तहमा छैन, 6-8 कक्षामा छैन। त्यस्तै माध्यमिकमा प्राविधिक तथा व्यावसायिक अनि परम्परागत शिक्षातर्फ गुरुकुल, संस्कृत, वेद विद्याश्रम छुट्टै धार, गोन्पा मदरसा छुट्टै धार। माध्यमिकतर्फ 4 वटा धार, साधारण धार, प्राविधिक तथा व्यावसायिक शिक्षा धार, अनि संस्कृत गुरुकुल वेद विद्याश्रम धार र गोन्पा मदरसा धार। यसरी 4 वटा धार छ भने कक्षा 6-8 मा 3 वटा साधारण, संस्कृत गुरुकुल वेद विद्याश्रम र गोन्पा तथा बिहार मदरसा। यसरी 3 वटा धार, 4 वटा धार, यो पनि यहाँहरूले ख्याल गर्नुहुनेछ। अब पठन पाठनको समय अवधि यसभन्दा पहिले मैले धेरै कुराहरू त आइसकेका छन्। अब यहाँ 1 वर्षमा
एक शैक्षिक वर्षमा कम्तीमा 205 दिन पठन पाठन सञ्चालन हुने सबै कक्षामा। अनि एक दिनमा 26 पाठ्यघण्टा 832 कार्यघण्टा। 4 देखि 10 भनेको 4 5 6 8 9 10 मा 32 पाठ्यघण्टा अर्थात् 1024 कार्यघण्टा। 11 12 मा 27 पाठ्यघण्टा देखि बढीमा 32 पाठ्यघण्टा। यो भनेको थप ऐच्छिकको लागि 5 पाठ्यघण्टा। अब यो एक पाठ्यघण्टा भन्नाले 32 कार्यघण्टाको समय। यो पठन पाठनको समयावधि किटान भएको छ। अनि अब यो प्राविधिक तथा व्यावसायिक शिक्षा कक्षा 9 12 मा 32 पाठ्यघण्टा बराबरको कार्यथलोमा आधारित व्यवहारिक अभ्यास हुनेछ भनिएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षा 9 देखि 12 9 10 11 12 मा 32 पाठ्यघण्टा 1024 कार्यघण्टा बराबर कार्यथलोमा आधारित व्यवहारिक अभ्यास। यसलाई नि ख्याल गर्नुपर्नेछ। अनि अब यो प्राज्ञिक विषय विधागत विषय भनेर पनि उल्लेख भएका छन्। साधारण माध्यमिक शिक्षा 11 12 मा 3वटा प्राज्ञिक विषय रहने उल्लेख छ। त्यस्तै प्राविधिक तथा व्यावसायिक धारको माध्यमिक शिक्षा 9 10 मा 4वटा र 11 12 मा 4वटा विधागत विषय रहने। अनि विधागत विषयको 50% कार्यघण्टा सैद्धान्तिक र 50% कार्यघण्टा प्रयोगात्मक व्यावहारिक अभ्यास हुने भनेर उल्लेख गरिएको छ। अब विद्यार्थी मूल्याङ्कनको कुरा गर्दा आधारभूत तहमा निर्णयात्मक पद्धति भन्दा निर्माणात्मक पद्धति बढी उपयोगी हुने अवलम्बन गरिने कुरा उल्लेख छ। निर्माणात्मक तथा सुधारात्मकलाई बढी अवलम्बन गरिने निर्णयात्मक भन्दा। अनि निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धति पनि अवलम्बन गरिने कुरा उल्लेख छ। यो विगतको पाठ्यक्रम संरचनामा पनि थियो, अहिले पनि यो निरन्तर छ। कक्षा 1-3 मा पूर्ण रूपमा निरन्तर मूल्याङ्कन पद्धति अवलम्बन गरिने। कक्षा 4-5 मा 50% निरन्तर विद्यार्थी मूल्याङ्कन 50% आवधिक परीक्षा। कक्षा 6-7 मा 60% आवधिक परीक्षा 40% निरन्तर मूल्याङ्कन। अनि कक्षा 8 मा 25% आन्तरिक मूल्याङ्कन 75% बाह्य परीक्षाबाट मूल्याङ्कन। यी कुराहरू एकदमै ख्याल गर्नुपर्ने यो वस्तुगत प्रश्नमा आउन सक्ने विषयवस्तुहरू। अब निरन्तर विद्यार्थी मूल्याङ्कनमा केलाई आधार मानिन्छ? नियमिततालाई, कक्षा कार्यलाई, परियोजना तथा प्रयोगात्मक कार्यलाई, सृजनात्मक कार्यलाई, सिकाइ व्यवहारमा आएको परिवर्तन र उपलब्धि परीक्षा जस्ता पक्षहरूलाई आधार मानिन्छ भनेर उल्लेख गरिएको छ। अनि जुन यो निर्माणात्मक र निर्णयात्मक आधारभूत तहमा निर्माणात्मक मूल्याङ्कन जुन सुधारात्मक पनि हो त्यसलाई बढी जोड दिइनेछ। अनि माध्यमिक तहमा निर्माणात्मकलाई साथसाथै निर्णयात्मक मूल्याङ्कनलाई पनि आधार मानिनेछ। अनि अब निर्माणात्मक मूल्याङ्कनको उद्देश्य के हो? विद्यार्थीको सिकाइ स्तरमा सुधार गर्नु। अब निर्णयात्मक मूल्याङ्कनको उद्देश्य चाहिँ कक्षा चढाउनको लागि निर्णय गर्ने, उसको सिकाइ उपलब्धिको एकिन लेखाजोखा गर्ने कुरा हुन्छ। अनि कक्षा 9 को अन्तिम परीक्षा विद्यालयले सञ्चालन गर्ने। कसले सञ्चालन गर्ने? कक्षा 9 को विद्यालयले सञ्चालन गर्ने। 10 11 12 मा बाह्य सार्वजनिक परीक्षा हुने। कक्षा 10 मा प्रदेश स्तरीय, 11 र 12 मा राष्ट्रिय परीक्षा बोर्डबाट भन्ने जुन कुरा छ त्यसैलाई आधार मानिएको छ। यो मूल्याङ्कन विद्यार्थी मूल्याङ्कन र प्रमाणीकरणको लागि विभिन्न स्तरमा परीक्षा बोर्ड र समितिको गठन हुने कुरा छ। अब मूल्याङ्कन किन? परीक्षा किन भन्दा सिकाइ उपलब्धि तथा व्यवहारमा हुने प्रगतिको लेखाजोखा गर्न। परीक्षा पद्धतिलाई एउटा महत्त्वपूर्ण पक्षको रूपमा अवलम्बन गरिने भन्ने कुरा उल्लेख छ। अब स्थानीय स्तरमा परीक्षा समिति रहने व्यवस्था छ। आधारभूत तहको परीक्षा कक्षा 8 को अन्त्यमा स्थानीय तहमा परीक्षा हुने। आधारभूत तहको अन्त कक्षा 8 स्थानीय तहमा हुने। परीक्षा समितिको संयोजन कसले गर्छ?
स्थानीय सरकार मातहतको विद्यालय शिक्षा हेर्ने निकायले, यो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा उल्लेख भएको, परीक्षा समितिको संयोजन, स्थानीय तहको परीक्षा समितिको संयोजन गर्ने स्थानीय सरकार मातहतको विद्यालय शिक्षा हेर्ने निकायले। अब प्रदेश स्तरमा परीक्षा बोर्ड गठन हुने व्यवस्था छ। प्रदेश स्तरमा कक्षा 10 को अन्त्यमा प्रदेश स्तरीय माध्यमिक शिक्षा परीक्षा एसईई, कक्षा 10 को अन्त्यमा एसईई प्रदेश स्तरीय परीक्षा बोर्डबाट सञ्चालन हुने परीक्षा। एसई परीक्षाको व्यवस्थापन, सञ्चालन र प्रमाणीकरण के काम गर्छ? व्यवस्थापन, सञ्चालन र प्रमाणीकरण, यी कुराहरू पनि ख्याल गर्ने, शब्दमा ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै राष्ट्रिय स्तरमा पनि परीक्षा बोर्ड रहन्छ। राष्ट्रिय स्तरको परीक्षा बोर्डले कक्षा 11 र 12 को अन्तिम परीक्षा सञ्चालन गर्ने उल्लेख भएको छ। माध्यमिक शिक्षा प्रमाणीकरण परीक्षा, यो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा उल्लेख भएको शब्द माध्यमिक शिक्षा प्रमाणीकरण परीक्षा एसएलसीई को सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण गर्ने। यसरी विद्यालय शिक्षाको पाठ्यक्रम सम्बद्ध विभिन्न विषयहरू उल्लेख गरिएको मूल दस्तावेज नै राष्ट्रिय पाठ्यक्रम प्रारूप हो। यसैलाई आधार मानेर यहाँहरूले यो विषयवस्तु अध्ययन गर्नुहुनेछ। यसको विस्तृत अध्ययनको लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मूल दस्तावेज अध्ययन गर्नुहुनेछ। हस्त, धन्यवाद।